अय्युबको पुस्तक। धेरै कारणहरूले यो बाइबलको एक फरक पुस्तक हो। यो कथा इस्राएलबाट धेरै टाढा भएको उज नाम गरेको ठाउँको हो। यसका मुख्य चरित्र अय्युब पनि इस्राएली होइनन् अनि यसका लेखक जो अज्ञात छन् उनले यो कथालाई प्राचीन इतिहासको कुनै पनि पृष्ठभूमिसँग जोड्दैनन्। यद्यपि यो सबै जानी गरेको जस्तो देखिन्छ। यस्तो लाग्छ कि लेखकले हामीलाई ऐतिहासिक प्रश्नहरूबाट विचलित भएको चाहँदैनन्, तर अय्युबको कथा र उनको दुःखको अनुभवबाट उठेका प्रश्नहरूमा मात्र ध्यान केन्द्रित गर्न चाहन्छन्। अय्युबको पुस्तकमा धेरै स्पष्ट साहित्यिक संरचना छ। यो कथा छोटो प्रस्तावनासँग सुरु हुन्छ र त्यसपछि एक उपसंहारसँग बन्द हुन्छ अनि पुस्तकको केन्द्रीय भागमा बृहत हिब्रू कविता छ जसले अय्युब र उनीसँग संवाद गर्ने साथीहरू वा मित्रहरू बीचको कुराकानीलाई प्रतिनिधित्व गर्दछ। त्यसपछि यी संवादहरू परमेश्वरले अय्युबलाई दिनुभएको कवितात्मक सन्देशको श्रृङ्खलाद्वारा समाप्त हुन्छन्। आउनुहोस् अब हामी यसलाई गहिरिएर अध्ययन गर्नेछौँ। पुस्तकको प्रस्तावनाले हामीलाई अय्युबसँग परिचय गराउँछ र हामीलाई बताइएको छ कि उनी एक निर्दोष र सोझो व्यक्ति हुन् जसले परमेश्वरको आदर गर्छन्। उनी अति असल मानिस हुन्। अनि त्यसपछि अचानक हामीलाई स्वर्गीय स्थानहरूमा लगिन्छ जहाँ परमेश्वरले आफ्नो दूतहरूसँग छलफल गर्दै हुनुहुन्छ। यो पुरानो करारको एक सामान्य चित्रण हो जसमा परमेश्वरले संसारलाई कसरी चलाउनुहुन्छ भनेर वर्णन गरिन्छ। स्वर्गीय दूतहरूमध्ये शैतान नाम गरेको एक प्राणी छ, हिब्रू भाषामा जसको अर्थ दोस्याउने वा अभियोग लगाउने हो। अनि यो बेला हामीले अदालतको दृश्य हेरिरहेका छौँ जस्तै लाग्छ। परमेश्वरले अय्युबलाई एक धर्मी मानिसको रूपमा प्रस्तुत गर्नुहुन्छ र त्यसपछि आरोप लगाउनेले अय्युब जस्ता धर्मी मानिसहरूलाई इनाम दिने परमेश्वरको नीतिलाई चुनौती दिन्छ। त्यसले भन्छ कि अय्युबले तपाईँको आज्ञा पालन गर्छ किनभने तपाईँले उसलाई समृद्धिको आशिष दिनु भएको छ। अय्युबलाई कष्ट भोग्न दिनुहोस्। त्यसपछि थाहा हुन्छ कि उनी वास्तवमा कति धर्मी छन् अनि परमेश्वरले दोस्याउनेलाई अय्युबको जीवनमा दुःख ल्याउन सहमति दिनुहुन्छ। अब कथाको यो खण्डमा हामी मध्ये धेरैले यही प्रश्न गर्छौं कि के रे किन परमेश्वरले त्यसो गर्नुभयो त? अनि त्यसपछि हामी यो अनुमान गर्छौं कि यो पुस्तकले त्यो प्रश्नको जवाब दिनेछ किन परमेश्वरले असल मानिसहरूलाई दुःख भोग्न दिनुहुन्छ। तर जसै तपाईँ पढ्दै जानुहुन्छ पुस्तकले त्यो प्रश्नको जवाब दिँदैन। पुस्तकको कुनै पनि कुराले त्यो प्रश्नको जवाब दिँदैन। प्रस्तावनाले यस पुस्तकमा बताउन खोजेको वास्तविक प्रश्नहरूलाई उजागर गर्दछ। यो प्रश्न परमेश्वरको न्यायसँग सम्बन्धित छ कि परमेश्वरले यो संसारमा कडा सिद्धान्त अनुसार न्याय कार्यान्वयन गर्नुहुन्छ कि हुँदैन। अनि ती प्रश्नहरूको जवाब तपाईले पुस्तकको अन्त्यसम्म पढ्दा पाउनुहुनेछ, सुरुमा होइन। अय्युबको दुःख भोगाएको वास्तविक कारण कहिल्यै खुलाइएको छैन अनि प्रस्तावना दुखित र हैरान भएका अय्युबको साथ समाप्त हुन्छ जसलाई आफ्नै पत्नीले हप्काउँछिन् र उनी कहाँ उनका 3 जना मित्रहरू आउँछन् जसले बुद्धि र सल्लाह प्रदान गर्ने प्रयास गर्छन्। तिनीहरूका नाम एलिपज तेमानी, बिल्दद सुही र सोपर नमाती हो। तिनीहरू सबै अय्युब जस्तै गैर इस्राएलीहरू हुन् र तिनीहरूले परमेश्वर, दुःख, कष्ट र मानव अवस्थाको बारेमा प्राचीन मध्यपूर्वी सोचको प्रतिनिधित्व गर्छन्। अनि यसले हामीलाई पुस्तकको मुख्य भागमा लैजान्छ। सबैभन्दा पहिले अय्युब बोल्छन् अनि पुस्तकको यो खण्डले यसरी नै काम गर्छ। सर्वप्रथम अय्युब बोल्छन् र त्यसपछि एक मित्रले जवाफी प्रतिक्रिया दिन्छन् अनि त्यसपछि अय्युबले त्यो मित्रलाई जवाफ दिन्छन्। त्यसपछि अर्को मित्रले अय्युबको प्रतिक्रियालाई जवाफ दिन्छन् अनि यसरी नै यो 3 चक्रमा अगाडि बढ्छ। यो सम्पूर्ण बहस 3 प्रश्नहरूमा केन्द्रित छ। के परमेश्वर साँच्चै न्यायी हुनुहुन्छ र के परमेश्वरले संसारलाई न्यायको कडा सिद्धान्त अनुरूप चलाउनुहुन्छ? अनि यदि हो भने अय्युबको दुःखलाई कसरी व्याख्या गर्ने? अब हामी देख्न गइरहेका छौं कि अय्युब र मित्रहरूले संसारमा परमेश्वरको न्याय कस्तो हुनुपर्छ भन्ने अनुमानद्वारा काम गरिरहेका छन्। अर्थात् संसारमा हुने हरेक कुराले न्यायको कडा सिद्धान्त अनुसार काम गर्नुपर्छ। अर्थात् यदि तपाईँ एक बुद्धिमान असल व्यक्ति हुनुहुन्छ र तपाईले परमेश्वरको आदर गर्नुहुन्छ भने तपाईको जीवनमा सबै थोक असल हुनेछ। परमेश्वरले तपाईलाई इनाम दिनुहुन्छ। तर यदि तपाईँ दुष्ट र मूर्ख हुनुहुन्छ र पापी कामहरू गर्नुहुन्छ भने तपाईलाई नराम्रो कुराहरू हुनेछ। परमेश्वरले तपाईलाई दण्ड दिनुहुनेछ। अब आफ्नो कथनमा अय्युबको निरन्तर तर्क यो हो कि सर्वप्रथम उनी निर्दोष छन् र यसको आशय यो हो कि उनको दुःख ईश्वरीय सजाय होइन। अब हामीलाई प्रस्तावनाबाट थाहा हुन्छ कि यी दुवै कुराहरू सत्य हुन्। याद गर्नुहोस्, परमेश्वर आफैले भन्नुभयो कि अय्युब धर्मी र निर्दोष छन्।
यसैले अयुबले परमेश्वरलाई आरोप लगाएर आफ्नो बहसको अन्त गर्छन् कि या त परमेश्वरले न्याय अनुसार संसार चलाउनुहुन्न वा त्योभन्दा खराब परमेश्वर स्वयं अन्यायी हुनुहुन्छ। अर्कोतर्फ उनका मित्रहरू यो कुरामा असहमत छन्। तिनीहरूको तर्क यो छ कि परमेश्वर न्यायी हुनुहुन्छ। यसको तात्पर्य परमेश्वरले सधैँ न्यायको आधारमा संसारलाई चलाउनुहुन्छ अनि यसैले तिनीहरू यो निष्कर्षमा पुग्छन् कि परमेश्वर होइन तर अयुब दोषी छन्। अयुबले साँच्चै केही खराबी गरेको हुनुपर्छ जसको कारण परमेश्वरले यसरी दण्ड दिनुभयो। तिनीहरूले अयुबले गरेको सम्भावित पापहरू पनि अनुमान गर्न थाल्छन् तर अयुबले यी सबै कुराको प्रतिवाद गर्छन्। वास्तवमा उनी आफ्ना मित्रहरूसँग यति दिक्क हुन्छन् कि उनले अन्ततः तिनीहरूलाई छोडिदिन्छन्। बरु उनले आफ्ना सम्पूर्ण मुद्दा सिधै परमेश्वरतर्फ लैजान्छन्। अब ध्यान दिनुपर्ने कुरा के हो भने अयुब यी कविताहरूमा भावनात्मक उतार चढाव भएर गुज्रदैछन्। उनी सोच्दथे कि परमेश्वर न्यायी हुनुहुन्छ तर अब उनले दुःख भोग्दै गर्दा यो कुरालाई स्वीकार गर्न सक्दैनन्। यसैले आफ्ना आक्रोशहरूमा अयुबले परमेश्वरलाई ज्यादती गरेको आरोप लगाउँछन्। एक पटक त उनले यो पनि घोषणा गर्छन् कि परमेश्वर नै संसारका सबै अन्यायहरूको रचयिता हुनुहुन्छ। तर उनले त्यो विचारलाई जोड दिन खोज्दा उनी डराउँछन् किनकि उनी यो आशा र विश्वास गर्न चाहन्छन् कि परमेश्वर साँच्चै न्यायी हुनुहुन्छ। यस खण्डमा अयुब छरपष्ट भएका छन् अनि उनले आफ्नो निर्दोषताको एक अन्तिम बयान दिन्छन् र यो माग गर्छन् कि परमेश्वर व्यक्तिगत रूपमा आएर यी कार्यहरूको स्पष्टीकरण दिनुभएको होस्। अब यो क्षणमा एकजना मित्र देखा पर्छन्। उनको नाम बुजी एलिहु हो। उनी इस्राएली होइनन् तर उनको नाम भने हिब्रू हो अनि एलिहुको धारणा पनि अयुब र मित्रहरूको जस्तै छ। उनी तर्क गर्छन् कि परमेश्वर न्यायी हुनुहुन्छ जसको अर्थ यो हो परमेश्वरले संसारलाई सधैँ न्याय अनुसार सञ्चालन गर्नुहुन्छ। तर त्यसपछि एलिहुले अझ परिष्कृत निष्कर्ष निकाल्छन् कि असल मानिसहरूले किन कष्ट पाउँछन् अनि यो विगतमा गरेको पापको सजाय नहुन पनि सक्छ। भविष्यमा मानिसहरूलाई पापबाट जोगिन मद्दत गर्नको लागि परमेश्वरले चेतावनीको रूपमा दुःख कष्ट ल्याउन सक्नुहुन्छ वा परमेश्वरले चरित्र निर्माण गर्न वा मानिसहरूलाई मूल्यवान पाठहरू सिकाउन दुःख कष्ट प्रयोग गर्न सक्नुहुन्छ। एलिहुले यो जानेको दाबी गर्दैनन् कि अयुबले किन दुःख पाए तर उनी एउटा कुरामा निश्चिन्त छन् कि अयुबले परमेश्वरलाई अन्यायी भएको आरोप लगाउनु गलत हो। अयुबले एलिहुलाई कुनै प्रतिक्रिया दिँदैनन् र संवादहरू बन्द हुन्छन्। यस्तो लाग्छ कि पूर्वजहरूको ज्ञान सकिएको छ अनि रहस्य अझै बाँकी छ। अनि त्यसपछि अचानक परमेश्वर एक आँधी बेहरीमा देखा पर्नुहुन्छ र उहाँले व्यक्तिगत रूपमा अयुबलाई जवाफ दिनुहुन्छ। उहाँले पहिले अयुबको त्यो आरोपको जवाफ दिनुहुन्छ कि उहाँ संसार चलाउनमा अन्यायी र अयोग्य हुनुहुन्छ। परमेश्वरले अयुबलाई जगतको आभासी भ्रमणमा लैजानुहुन्छ र उनलाई जगतको व्यवस्था र उत्पत्तिको बारेमा विभिन्न प्रकारका प्रश्नहरू सोध्न थाल्नुहुन्छ। जब परमेश्वरले पृथ्वीको जग बसाल्नुभयो वा नक्षत्रहरू व्यवस्थित गर्नुभयो त्यो समयमा के अयुब त्यतै वरपर थिए? के अयुबले कहिले सूर्योदयको आदेश दिएका छन् वा मौसमलाई नियन्त्रण गरेका छन्? जगतका यी सबै विवरणहरूमा परमेश्वरको नजर छ जुन अयुबले कहिल्यै कल्पना पनि गरेका थिएनन्। त्यसपछि परमेश्वरले पहाडी बाख्राहरूको चर्ने बानी र हरिणीको प्रसव वेदना र सिंह र जंगली गधाहरूको आहारको विषयमा विस्तृत विवरण दिनुहुन्छ। यी सबै कुरा बताउनुको अर्थ के हो त? परमेश्वरले संसारलाई न्याय अनुसार चलाउनु कस्तो देखिन्छ भन्ने विषयमा अयुब र उनका मित्रहरूको अनुमानलाई याद गर्नुहोस्। त्यो धारणाको तल एक गहन धारणा छ कि अयुब र तिनका मित्रहरूसँग जीवनको बारेमा पर्याप्त ज्ञान छ जसको आधारमा तिनीहरूले भन्दै थिए कि परमेश्वरले संसारलाई कसरी चलाउनु पर्छ अनि यस आभासी भ्रमणको साथ परमेश्वरको प्रतिक्रियाले यी सबै धारणाहरूलाई खण्डन गर्दछ। सर्वप्रथम यसले यो देखाउँछ कि यो जगत एक विशाल जटिल ठाउँ हो र परमेश्वरको नजर यो सबैमा छ, प्रत्येक कुराहरूमा। अर्कोतर्फ अयुबसँग केवल आफ्नो जीवनको अनुभवको सानो क्षितिज मात्र छ। जगतको बारेमा उनको दृष्टिकोण धेरै सीमित छ र यसैले अयुबको दृष्टिकोणबाट जुन कुरा ईश्वरीय अन्याय जस्तो देखिन्छ त्यसलाई ठूलो सन्दर्भमा हेर्न आवश्यक छ। अयुब केवल परमेश्वरको बारेमा यति ठूलो आरोप लगाउन सक्ने स्थितिमा छैनन्। आभासी भ्रमणपछि परमेश्वरले अयुबलाई सोध्नुहुन्छ कि अयुब र उनका मित्रहरूले अनुमान गरे जस्तै गरी न्यायसँग शासन गर्न प्रत्येक क्षणमा सबै व्यक्तिको हरेक खराब कामलाई सटिक प्रतिशोधको साथ सजाय दिँदै के उनी एक दिनको लागि न्यायको त्यो कडा सिद्धान्त अनुसार संसारलाई चलाउन सक्लान्? वास्तविकता यो हो कि हाम्रो जस्तो संसारमा न्याय सम्पादन गर्नु अत्यन्तै
जटिल काम हो। यो कुरा अय्युब र उनका मित्रहरूले सोचेको जस्तो सादा र सरल छैन अनि यसले हामीलाई परमेश्वरको अन्तिम आशयमा पुर्याउँछ। त्यसपछि उहाँले दुई शानदार प्राणीहरू बहेमोथ र लिब्यातनको वर्णन गर्न थाल्नुहुन्छ, जसलाई केही मानिसहरूले हिप्पो र गोहीको काव्यात्मक चित्रण हो भन्ने ठान्छन्। तर सम्भवतः तिनीहरू प्राचीन मध्यपूर्वी पौराणिक कथाहरूका प्रख्यात जीवहरू हुन सक्छन्, जसको प्रयोग बाइबलको केही ठाउँमा गरिएको छ, जसले परमेश्वरको असल संसारमा रहेको अव्यवस्था र खतराको संकेत गर्छ। यी प्राणीहरू आफैमा खराब होइनन्। परमेश्वर वास्तवमा तिनीहरूप्रति गर्व गर्नुहुन्छ, तर तिनीहरू सुरक्षित पनि छैनन्। यसको अर्थ यो हो कि परमेश्वरको संसार अद्भुत र धेरै असल छ, तर यो सिद्ध वा सधैँ सुरक्षित छैन। परमेश्वरको संसार व्यवस्थित र सुन्दर छ, तर यो जंगली र कहिलेकाहीँ खतरापूर्ण पनि छ, यी दुई शानदार प्राणीहरू जस्तै। अनि हामी अय्युबको दुःखको ठूलो प्रश्नमा फर्कन्छौँ। परमेश्वरको संसारमा दुःख किन छ? चाहे त्यो भूकम्प र जंगली जनावरहरूबाट होस् वा अन्य मानिसहरूबाट। परमेश्वरले किन भनेर व्याख्या गर्नुहुन्न, तर उहाँ भन्नुहुन्छ कि हामी एक अत्यन्त जटिल अद्भुत संसारमा बाँचिरहेका छौँ, जुन यस चरणमा कम्तीमा दुःख कष्टलाई रोक्नको लागि तयार गरिएको होइन। अनि त्यो नै परमेश्वरको जवाफ हो। अय्युबले परमेश्वरको न्यायलाई चुनौती दिएका थिए। परमेश्वरले जवाफ दिनुहुन्छ कि अय्युबसँग यस्तो दाबी गर्नको लागि हाम्रो जगतको बारेमा पर्याप्त ज्ञान छैन। अय्युबले परमेश्वरबाट पूर्ण स्पष्टीकरणको माग गरे अनि परमेश्वरले अय्युबलाई उहाँको बुद्धि र चरित्रमा भरोसा राख्न भन्नुहुन्छ अनि अय्युबले नम्रता र पश्चातापको साथ जवाफ दिन्छन्। उनले परमेश्वरलाई आरोप लगाएकोमा माफी माग्छन् र उनले आफ्नो सीमा नाघेको स्वीकार गर्छन्। त्यसपछि अचानक पुस्तक एक छोटो उपसंहारसँग समाप्त हुन्छ। सर्वप्रथम परमेश्वरले भन्नुहुन्छ कि उनका मित्रहरू गलत थिए। परमेश्वरको न्यायको बारेमा भएको तिनीहरूको विचार एकदम सरल थियो र यो संसारको जटिलता वा परमेश्वरको बुद्धिको लागि सत्य थिएन। अनि त्यसपछि परमेश्वरले बताउनुहुन्छ कि अय्युबले उहाँको बारेमा ठिक बोले। अब यो अचम्मको छ, किनभने यो अय्युबले भनेका सबै कुरामा लागू हुन सक्दैन। मेरो मतलब हामीलाई थाहा छ कि अय्युबले हतारमा केही गलत निष्कर्ष निकाले, तर परमेश्वरले अझै पनि अय्युबको संघर्षलाई अनुमोदन गर्नुहुन्छ कि कसरी अय्युब इमानदारीतापूर्वक आफ्नो सबै भावना र पीडाको साथ परमेश्वरको अगाडि आए र केवल परमेश्वरसँग कुरा गर्न चाहे। अनि परमेश्वर भन्नुहुन्छ यी सबै कुराहरूलाई विचार गर्ने सही तरिका यही नै हो, प्रार्थनाको संघर्ष मार्फत। पुस्तक अय्युबको स्वास्थ्य, उनको परिवार र उनको सम्पत्ति सबैको पुनर्स्थापित भएको कुरा सँगै समाप्त हुन्छ, जुन राम्रो व्यवहारको इनाम होइन, तर केवल परमेश्वरको उदार उपहार हो। अनि यही नै पुस्तकको अन्त हो। त्यसैले अय्युबको पुस्तकले असल मानिसहरूलाई किन खराब कुराहरू आइलाग्छन् भन्ने रहस्य खुल्ला गर्दैन, बरु यसले हामीलाई दुःख कष्टको कारण पत्ता लगाउने प्रयास गर्नुको साटो परमेश्वरको बुद्धिमा भरोसा गर्न निम्तो दिन्छ। जब हामी कारणहरू खोज्छौँ, तब हामी परमेश्वरप्रति सामान्य दृष्टिकोण राख्दछौँ, जस्तो मित्रहरूले बनाएका थिए, वा अय्युबले जस्तै सीमित प्रमाणहरूको आधारमा परमेश्वरलाई आरोप लगाउँछौँ। अनि यसैले पुस्तकले हामीलाई हाम्रो पीडा र शोकलाई इमानदारपूर्वक परमेश्वरमा ल्याउन र परमेश्वरले वास्ता गर्नुहुन्छ र उहाँले के गरिरहनु भएको छ त्यो जान्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न निमन्त्रणा गर्दछ। अनि अय्युबको पुस्तकमा भएका विषयहरू यी नै हुन्।